सर्वप्रथम क्रान्तिकारी अभिनन्दन गर्दछु। अब कुराकानी कहाँबाट सुरु गरौँ भने मैले पटक पटक यो कुरा गरेको छु, तर त्यति छलफलमा आएको छैन। अब यहाँ कुरा अलि नाम चलेका मान्छेहरूले त्यसलाई फैलाएपछि मात्रै बढी फैलन्छ। अब एउटा कुरा के छ भने कुनै दिन यो कुरा बाहिर आउला, यो रोजा लक्जमबर्ग, चे गुवेरा जस्ता मान्छेहरूलाई यो कम्युनिस्ट आन्दोलनमा पहिला चाहिँ विजातीय मान्छेको रूपमा बुझिन्थ्यो। उनीहरूलाई हाम्रो किताभित्रको यो कम्युनिस्टहरूको किताभित्र राखिँदैन थियो। अब अलिअलि संशय, खास गरी रोजा लक्जमबर्गलाई त अब स्टालिनलाई मान्ने जुन एउटा परम्परा बस्यो, तिनीहरूले रोजा त पढ्दैन थिए, रोजा लक्जमबर्गलाई त हेर्दैन थिए। ग्राम्सीलाई पनि बेग्लै एउटा यो इथिकल मोरल क्वेसन माथिको एउटा राइटरको रूपमा मात्रै बुझ्थे। अनि चे गुवेरालाई पनि बडो शङ्काको दृष्टिले हेरिन्थ्यो। त खास गरेर हाम्रो आन्दोलनभित्र यी मार्क्सवादका जुन क्रान्तिकारी मतलब उत्तराधिकारीहरू हुन्, त यिनीहरूलाई भित्र्याउने काम चाहिँ हाम्रो पालोमा गरियो र त्यो पनि बडो ट्याक्टफुल्ली गरियो। अब अहिले म एउटा कुरा के राख्न मैले खोजिराखेको छु त भन्दाखेरि, रेजिस डेभरीले एउटा किताब लेखेका छन्, रेभुलेसन इन द रेभुलेसन। अब त्यो धेरै पुरानो भइसक्यो, तर एक समयको त्यो एउटा बेजोड कृति मानिन्थ्यो, रेभुलेसन इन द रेभुलेसन भन्ने। त युवा पिँढीले अहिले पनि त्यो पढ्दा हुन्छ, त्यो सानो किताब छ, त्यो पढ्दा हुन्छ। त त्यसको भूमिका लेख्दाखेरि पावल एम सुजीले के भनेर लेख्छन् भने, अहिलेसम्म क्रान्तिको दुईटा मात्रै मोडेलहरू थिए, रुसी मोडेल र चिनिया मोडेल। अब क्युबाले चाहिँ एउटा तेस्रो मोडेल देखायो, तेस्रो बाटो देखायो। जब तेस्रो बाटो सम्भव छ भने चौथो पाँचौं बाटो पनि हुन सक्छ। त पावल एम सुजीले भनेको कुरा चाहिँ असाध्य महत्त्वपूर्ण छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने, अब पहिलो कुरा त म युवाहरूलाई के भन्छु भने, चे गुवेरालाई जसरी एउटा म्याटिनी आइडोलको रूपमा एउटा बडा एम्ब्याटिभ रसिक खालको एडभेन्चरर दुस्साहसी को रूपमा जसरी चाहिँ बुझिन्छ, त्यो चाहिँ चे गुवेराको एउटा पाटो मात्रै हो। त्यो चे गुवेराको एउटा पाटो मात्रै हो। चे गुवेराको अर्को पाटो चाहिँ उनी मार्क्सवादी हुन् र उनले मार्क्सवादलाई कसरी लिए भन्ने कुरा हो। त त्यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। उनले बहुत थोरै पढ्न पाए, 39 वर्षको उमेरमा त उनी शहीद भइसकेका थिए। त त्यो शहीद हुनुभन्दा अगाडि जुन किताबहरू उनले पढे, त्यो किताबहरूको म युवा साथीहरूलाई जसले हेर्नु भएको छैन त्यसलाई म के भन्छु भने, यो माइकल लेवीले चाहिँ एउटा किताब लेखेको छ चे गुवेरामाथि। त त्यो किताब हेर्नुहोस्, त त्यहाँ चाहिँ चे गुवेराले के पढे भन्ने पनि छ क्या। चे गुवेराको नोट्स चाहिँ के थियो त, कुन कुरा उनले पढेका थिए भन्ने कुरा पनि त्यहाँ चाहिँ हामीले हेर्न सक्छौँ, पढ्न सक्छौँ। तर चे गुवेरा पढ्दाखेरि पनि, लेनिन पढ्दाखेरि पनि, मार्क्स पढ्दाखेरि पनि, फेनोन पढ्दाखेरि पनि, जोसुकै पढ्दाखेरि पनि एउटा कुरा सधैँ दिमागमा चाहिँ हामीले राख्नु पर्यो कि त्यो रेभुलेसन इन द रेभुलेसनमा नै रेजिस डेभरीले के भन्छन् भने, धन्न चाहिँ क्यास्ट्रोले र चे गुवेराले चाहिँ माओ सेतुङको त्यो युद्ध सम्बन्धी किताब पढेका थिएनन्। उसले भन्छ धन्न पढेका थिएनन्। पढेको भए त्यही कपी गर्न जान्थे। उनको मतलब भनाइ के छ त भन्दा, पढेपछि त्यसैको कपी गर्न खोज्छ मान्छेले। तर फिडेल क्यास्ट्रो र चे गुवेराहरू चाहिँ माओ सेतुङको
यो अनप्रोटेक्टेड पिपल्स वार भन्ने किताब नपढेको कारणले आफै लड्दै भिड्दै त्यही ठाउँमा पुगे, त्यही कन्क्लुजनमा पुगे जुन कन्क्लुजनमा माओ सेतुङ पुगेका थिए। त किताब पढेर कुनै कुरालाई रिपिट गर्न खोज्नु, दोहोर्याउन खोज्नु, अब त्यो पनि फेरि यो नक्कल हुन सक्दैन, क्रान्तिको नक्कल हुन सक्दैन भनेको आजकल त हाम्रा यताका नेताहरूको नाममा पनि त्यो कोटेसन गरेर देखेको छु मैले। तर त्यो वास्तवमा त्यो चाहिँ ल्याटिन अमेरिकाबाट आएको हो। त्यो पनि क्रान्तिको नक्कल हुन सक्दैन भन्ने कुरा। त्यसैले यहाँ पढ्नेहरूले, लेनिन पढ्नेले, चेगुवेरा पढ्नेले, अरू सबै पढ्नेले के बुझ्नु पर्यो त भन्दाखेरि हामीले यसको सन्दर्भबाट हटाएर, त्यसको समय, त्यसको परिस्थिति, त्यो लेख्ने बेलामा कस्तो समस्या उनले समाधान गरिराखे, मतलब सामना गरिराखेका थिए, त त्यो कुराबाट अलग थलग भएर कुनै पुस्तकलाई बुझ्न खोज्दा चाहिँ राम्रो बुझिँदैन। त्यसैले चेकै कृतिहरूलाई पढ्दाखेरि पनि चेको सन्दर्भ, चेको अगाडिका समस्याहरू, त्यो मार्क्सकै बारेमा पनि त्यो कुरा हो। त त्यसरी हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि त्यसरी पढ्नुस् भन्ने मेरो एउटा सुझाव छ। र अर्को कुरा के भने चेगुवेराले अलि उनको पढाइ, उनको बुझाइ, मार्क्सवाद प्रतिको बुझाइ चाहिँ अलि विशिष्ट छ। त्यसमा अलिकति आज छलफल गरौँ भन्ने म चाहन्छु। अब अहिले एकदमै कम्ब्याक्टिभ, बन्दुकलाई माया गर्ने डाक्टर भन्छन् अब क्यास्ट्रोले पनि बेला बेलामा उनलाई। त अहिले उनको त्यो बन्दुक लिएको, छापामार लडाइँ गरेको जीवनलाई एकछिन छोडौँ र हामीले चाहिँ इन्टेलेक्चुअल उनको पक्ष, उनको खास गरेर मार्क्सिस्ट जुन साहित्यमाथि, मार्क्सिस्ट चाहिँ पोलिटिकल थियोरीमाथि उनको जुन पकड छ, उनको जुन बुझाइ छ, त त्यसलाई चाहिँ हामीले यहाँ आज छलफलको चाहिँ मलाई लाग्छ विषय बनाऊँ। हाम्रो छलफलको विषय चाहिँ त्यसरी बनाऊँ। र त्यसरी बनाउँदा म युवा साथीहरूसँग के कुरा गर्छु भने, खास गरेर चेगुवेरा जति बेला राजनीतिको एकदम माथिल्लो म्याग्निफिसियन्ट सर्कलमा आए, सबैले देखिने, सबैले चिन्ने ठाउँमा आए, त त्यहाँ आउँदाखेरि के छ त भन्दाखेरि एउटा त क्युबन क्रान्तिबाट हामीले सिक्नुपर्ने कुरा के हो भने हरेक क्रान्तिमा कमी कमजोरीहरू हुन्छन्, गल्तीहरू हुन्छन्, तर त्यो कुरालाई क्रान्तिका चाहिँ अग्रजहरूले त्यो गल्ती कमजोरीहरूलाई पनि स्वीकार गर्नुपर्छ। अब क्रान्तिले दिएका फाइदा जति चाहिँ जम्मै बटुल्ने, जम्मै चाहिँ सोहोर्ने, अनि क्रान्तिका जो लायबिलिटीहरू छन्, क्रान्तिमा भएका कमजोरीहरू छन्, क्रान्तिले बोकाएको जो भारी छ, त्यो भारी चाहिँ चटक्कै छोडिदिने। त यो नेपालमा चाहिँ त्यो देखियो। त नेपालमा पनि 20,000 मान्छेको ज्यान गएको, त्यत्रो उत्सर्ग भएको एउटा महान घटना घटित भएको थियो। तर त्यो म बारम्बार के भन्छु भने त्यो जनयुद्धले, नेपालमा चलेको जनयुद्धले एकदमै भुइँतहका मान्छेलाई, जसलाई कसैले गन्दैन थियो, कसैले चिन्दैन थियो, त त्यो मान्छेलाई राष्ट्रिय राजनीतिमा ल्याइदियो, राष्ट्रिय राजनीतिको केन्द्रमा ल्याइदियो, स्थापित गरिदियो। तर तिनै मान्छेहरूले त्यो माओवादी आन्दोलनको वारिस बन्ने, त्यो धरोहरलाई जोगाउँछु भन्ने आँट गर्न सकेनन्। त्यसबाट पाएका ख्यातिहरू चाहिँ बडा रोमाञ्चित बन्दै लिए, तर त्यो आन्दोलनलाई अब अगाडि बढाउँदा जुन पर्ने कठिनाइहरू हुन्, अथवा त्यो आन्दोलनसँग त अब खुट्टा भाँचिएका मान्छे छन्, आँखा नदेख्ने मान्छे छन्, शहीद परिवार छ, बेपत्ता परिवार छ, थुप्रो प्रकारको लायबिलिटीहरू छ, त त्यो लायबिलिटीप्रति चाहिँ वास्तै नगर्ने र यसलाई छोडिदिएर हिँडिदिने, अनि आफ्ना नाता गोता, आफन्त, ज्वाइँ चेला खोतल्दै जाने। त यो भन्दा त्यो क्युबन क्रान्ति चाहिँ मौलिक रूपले भिन्न छ। क्युबाका क्रान्तिकारीहरूले खास गरेर मतलब फिडल कास्ट्रो, चेगुवेरा, क्यामिलो सिनिफिजियस, क्यामिलो त चाँडै मरे, अनि राउल कास्ट्रो, अब यी जति पनि छन्, त्यहाँको क्रान्तिको जुन पहिलो पिढी थियो, त त्यो पिढीले चाहिँ त्यसको सामना गर्यो सबै अप्ठ्यारोहरूको। त अमेरिकाले ल्याएर त्यहाँ एकदमै सिध्याउन खोज्यो। अब त्यो ठुलो एउटा घटना घट्यो हैन,
उनीहरूले रुसको सहायता प्राप्त गरेर मात्रै जोगिने स्थिति बन्यो। त यो तमाम चिजहरूमा हामी के देख्छौँ त भन्दा क्युबन क्रान्तिकारीहरूले कहिले पनि त्यो मैदान छोडेनन् उनीहरूले। यहाँसम्म कि तपाईहरुले हेर्न सक्नुहुन्छ कि अमेरिकामा संयुक्त राष्ट्रसङ्घको मिटिङमा गएर चाहिँ चेकोभेराले आफूले गरेको हिंसाको कुरालाई चाहिँ स्वीकार गरेका छन्। आफ्नो हिंसाको पनि उनले चाहिँ डिफेन्ड गरेका छन् आफूले गरेका कारबाहीहरूको। त त्यसो हुनाले एउटा कुरा चाहिँ यो भयो। दोस्रो कुरो के भने त्यति बेला त रुस एकदम शक्तिशाली थियो। अब सबै प्राय जसो कम्युनिस्टहरूले अलिकति आड लिने ठाउँ भनेको चाहिँ रुस थियो अथवा अरू देशहरू थिए। अब भियतनाम आएपछि चीन थियो, सबै थियो। त यो देशहरूमा र यता चेकोभेराहरूको भनाइमा चाहिँ मतलब सोचाइमा एउटा मौलिक भिन्न कुरा छ। योतिर हामीले सबैले ध्यान दिनुपर्छ। त खास गरी रुसमै पनि के नारा लाग्यो भन्दाखेरि पहिला चाहिँ इलेक्ट्रिफिकेसनको नारा लाग्यो। विद्युतीकरण धेरै भन्दा धेरै चाहिँ विद्युत चाहिँ उत्पादन गर्नु पर्यो, त्यसले मात्रै समाजवादलाई बचाउँछ भन्ने कुरा आयो। त्यसपछि एकदमै हेभी इन्डस्ट्रीहरूको कुरा आयो। हामीले हेभी इन्डस्ट्रीहरू बनाइसकेपछि मात्रै हामी चाहिँ समाजवादलाई जोगाउन सक्छौँ, बचाउन सक्छौँ र हुँदै गएर चाहिँ अमेरिकालाई उछिन्ने भन्ने कुरा आयो। त खास गरी हात हतियारमा, उद्योग धन्दामा अमेरिकालाई उछिन्न सक्दा मात्रै समाजवाद चाहिँ बाँच्छ भन्ने कुरा देखियो। त अहिले चीनमा पनि त्यस्तै देखियो। हरेक कुरामा अमेरिका छ। अमेरिका चाहिँ एउटा मानक बनेको छ, अमेरिकालाई उछिन्ने कुरा छ। तर एकदमै फरक चेकोभेराहरू, फिडेल कास्ट्रोहरू चाहिँ आर्थिक रूपमा प्रगति गरेर समाजवाद बचाउने कुरा गर्दैनन्। ठुला हात हतियारहरू चाहिँ निर्माण गरेर त्यसले चाहिँ समाजवादको रक्षा गर्छ भन्दैनन् उनीहरू। उनीहरू चाहिँ मान्छे बनाउनु पर्छ भन्छन्। नयाँ मान्छे। चेकोभेराको बुझाइको मार्क्सवाद चाहिँ त के हो त भन्दाखेरि समाजवादको आन्दोलनलाई लैजान अगाडि बढाउनको निम्ति, यो धराहरूलाई जोगाउँदै अगाडि बढाउनको निम्ति चाहिँ एउटा नयाँ मान्छेको जरुरी पर्छ, नयाँ सोचको जरुरी पर्छ। नयाँ मान्छे भन्नुको अर्थ के भन्दाखेरि उ चाहिँ नयाँ सोच, नयाँ ट्रेडिसन हैन, नयाँ भ्यालु बोकेको चाहिँ मान्छेको जरुरी पर्छ। यो एउटा मौलिक रूपले भिन्न छ। त अहिले हामी देख्छौँ कि जस्तो रुसकै कुरा गरौँ त रुसमा जुन बेला क्रान्ति भयो, त रुसमा क्रान्ति हुँदाखेरि कम्युनिस्टहरूको संख्या 20-22 हजार थियो। त्यति बेला रुसको साँच्चै जनगणना पनि भएको थिएन। तर अब मोटामोटी चाहिँ त्यहाँ अब 20 करोड जति मान्छे छन् भन्ने अनुमान गरिन्छ। त त्यो त्यति बेलामा चाहिँ अब कम्युनिस्टहरूको संख्या चाहिँ 20 हजार जति थियो। त्यसमा लेनिनलाई साथ दिने, लेनिनको लाइनसँग चाहिँ सहमत हुने अब बोल्सेविक भनाउँदाहरूको संख्या त 8-10 हजार थियो होला। तर 8-10 हजार मान्छेले लाखौं लाख मजदुरलाई, किसानलाई परिचालन गरेर चाहिँ रुसमा क्रान्ति भयो, सोभियत सत्ता स्थापना भयो। तर जुन बेला पार्टी सदस्य संख्या करोडौं पुग्यो, करोडौं मान्छे चाहिँ अब कम्युनिस्ट पार्टीमा सामेल भए। किनभने अब जागिर खान पनि कम्युनिस्ट पार्टीको सदस्यता चाहिने, मान पाउन, सम्मान पाउन भइसकेपछि चाहिँ कम्युनिस्ट पार्टी त सुन्नियो, फुल्यो। तर करोडौं कम्युनिस्ट पार्टी सदस्य भएको कम्युनिस्ट पार्टीको हालत हामीले 89 मा के देख्यौं त भन्दाखेरि अब त्यहाँ चाहिँ आणविक हतियार चलाउने अधिकार पाएका, अब आकाशबाट आकाशमा मार हान्ने क्षेप्यास्त्रहरू चाहिँ सञ्चालन गर्ने अधिकार पाएका पोलिट ब्युरोका सदस्यहरूलाई चाहिँ जनताले कठालोमा समातेर सडकमा घिसारे। तर जनताले त्यहाँ कोही बचाउन कम्युनिस्ट पार्टीको कार्यकर्ता कोही पनि आएन। त त्यसैले यो एउटा ठुलो लेसन हो, हामीले एकदम सिक्नुपर्ने लेसन हो कि यो कम्युनिस्ट आन्दोलनमा हामीले सिक्नुपर्ने कुरा कि चेकोभेरा एकदमै थोरै मान्छे मात्रै बाँकी रहे मारिदाखेरि। साँच्चै भन्ने भने त उनी मरेको देख्ने नागरिक साक्षी एउटा त्यही बोलिभियाको एकजना शिक्षिका
जसले सायद अन्तिममा कुरा गर्ने मौका पाइन् तिनै होलिन्। तर यतिका वर्ष पछाडि पनि अब अहिले चेगुवेरा बितेकै 53 वर्ष जति भयो, तर 53 वर्ष पछाडि पनि अब जब यो नवउदारवाद चाहिँ एउटा ठुलो सङ्कटको भूमिमा पर्दै गइसकेपछि फेरि चेगुवेरालाई नयाँ ढङ्गले पढ्ने, नयाँ ढङ्गले बुझ्ने र त्यसबाट चाहिँ प्रेरणा लिने, त्यसबाट सिक्ने चाहिँ सुरु भएको छ अभियान। त त्यसले गर्दाखेरि जुन मान्छे आफ्नो नैतिकतामा, आफ्नो आचरणमा बलियो भएर बसिरहन्छ, त त्यो मान्छेले समाजलाई आफू मरेपछि पनि अगुवाई गर्छ उसका विचारहरूले। जस्तो नेपालमै तपाईँ हामी भनौँ, हिजो त पुष्पलाललाई सबैले खाएकै हो नि, आज जो शक्तिशाली कम्युनिस्ट पार्टीमा नेता पनि छोडेकै हो, मुदनाथ प्रसिद्धले पनि छोडेकै हो, अब सबैले छोडेकै हो। अब हामी पनि सहमत थिएनौँ पुष्पलालसँग, तर जब संयुक्त आन्दोलनको जरुरी पर्यो, जब कम्युनिस्ट आचरणको कुराहरू आइसकेपछि अनि सबैले फेरि त्यो चिहानमा गइसकेको पुष्पलाललाई पनि उठाएर अगाडि ल्याउनु पर्यो। त त्यसो हुनाले जबसम्म मान्छे बाँचिरहन्छ, मान्छे भन्नेले सभ्यताका निम्ति, राम्रो जीवनको निम्ति, मानवीयताको निम्ति, स्वतन्त्रताको निम्ति र समानताको निम्ति जब सङ्घर्ष गर्छ, त त्यति बेला चेगुवेरा जस्ता मान्छेहरू चाहिँ स्मरणमा आइरहन्छन्। उनीहरूले एउटा दियो बनेर हामीलाई बाटो चाहिँ देखाइरहन्छन्। त्यसैले म युवा साथीहरूसँग के भन्छु त भन्दा, उनी अब मार्क्स जस्तै छन्, उनी लेनिन जस्तै छन् आफ्नो सन्दर्भमा। जसरी मार्क्सले परम्परासँग सम्बन्ध विच्छेद गरे र आफैप्रति पनि आलोचनात्मक, आफ्नै सोच विचारप्रति पनि जहिले पनि सतर्क भइराख्नुपर्ने, सजग भइराख्नुपर्ने एउटा विचारधारा, एउटा सोचलाई अगाडि ल्याए, त लेनिनले त्यही गरेका छन्। त मार्क्सका कतिपय कुराहरूमा चाहिँ लेनिनले परिमार्जन, सुधार र चेन्ज पनि ल्याएका छन्, संशोधन पनि गरेका छन्। त त्यस्तै अब चेगुवेराले आफ्ना, उनले तपाईँले हेर्न सक्नुहुन्छ, उनले मार्क्स पढेका छन्, उनले लेनिन पढेका छन्, उनले माओ सेतुङको चाहिँ फौजी रचनाहरू पछि गएर पढे, त्यो पढेका छन्। अब उनले फेनन पनि पढेका छन्। त मैले त्यति राम्रो गरी नहेरेको होला, म फेरि त्यो किताबलाई एकपटक फेरि म हेर्छु, त मैले देख्दाखेरि ग्राम्सी पढेको देखिँदैन। तपाईँहरू पनि हेर्नु होला, त्यो माइकल लेवीको किताबमा हेर्नु होला कि उनले एन्टोनियो ग्राम्सी चाहिँ रोजा लक्जमबर्ग, अब त्यहाँ देखिँदैन। तपाईँ अझै फेरि राम्ररी हेरौँला, त उनले पढेको नदेखिए तापनि त अब यो कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट उठाउनको निम्ति, मार्क्सवादी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउनको निम्ति चाहिँ मलाई के लाग्छ त भन्दाखेरि यिनीहरूको ठुलो सान्दर्भिकता छ। रोजा लक्जमबर्ग, एन्टोनियो ग्राम्सी र चेगुवेरा। किनभने लेनिन मजदुरको बढी कुरा गर्छन्, माओ सेतुङ किसानको कुरा गर्छन्, तर चेगुवेरा मान्छेको कुरा गर्छन्। अब मजदुर या किसान भनेको त एउटा आर्थिक अवस्था हो, त्यो आर्थिक अवस्थालाई बुझाउँछ, त्यो आर्थिक अवस्थामा चाहिँ बन्न जाने श्रेणी हो। तर मान्छे त सधैँ रहन्छ, त त्यो मान्छेलाई कुरा चेगुवेराको यो छ। अब अर्को कुरो, जस्तो यो शिक्षा, स्वास्थ्य आदिलाई कसरी लिने। अहिले यहाँ हाम्रो डाक्टर कृष्णले नि बोल्नुभयो, हाम्रो डाक्टर लीला अञ्जनाजीले बोल्नुभयो, मैले मानिसको चाहिँ थोरै मात्रै सुन्न पाएँ, म अलि पछि आएँ। अब यहाँ सबै साथीहरूले बोलेको सुन्दा त यहाँ चाहिँ कृषिलाई या शिक्षालाई या स्वास्थ्यलाई हाम्रो बुझ्ने तरिका, बुझाइ नै अलिकति फरक जस्तो छ। जस्तो भूमि सुधार भन्छौँ हामी, तर वास्तविक भूमिको सुधारको निम्ति सरकारले 1 रुपैयाँ पनि अहिलेसम्म खर्च गरेको छैन। यो 50 वर्ष यता
भूमि भनेको त्यो भूमिकै सुधारको निम्ति क्या, त्यो भूमिलाई पनि जीवन हो, त्यो पनि एउटा, त्यसलाई पनि इलाज उपचार चाहिन्छ, त्यसलाई पनि खाद्यान्न चाहिन्छ, त्यसलाई पनि चाहिँ खानेकुरा चाहिन्छ, पिउने कुरा चाहिन्छ, सबै कुरा चाहिन्छ भन्ने ढङ्गले त्यो भूमिलाई कसरी सुधार गर्ने भन्नेमा। अब अर्कोतिर शिक्षा स्वास्थ्यलाई अस्ति एकजना निकै जानीकार हाम्रा साथीले के भने शिक्षा भनेको चाहिँ उपकार हो भने जस्तो कुरा गरे। तर वास्तवमा के हो त भन्दा चेगोभाराहरूले लिएको कसरी छ भन्दाखेरि शिक्षा र स्वास्थ्य भनेको चाहिँ डेभलपमेन्टको पहिलो पिलर हो। तपाईले कुनै समाजमा प्रगति गर्नु छ, विकास गर्नु छ भने त्यसको पहिलो फाउन्डेसन भनेको पहिलो चाहिँ एकदमै भन्नुस् त त्यो चाहिँ शिक्षा र स्वास्थ्य हो। अब दुर्भाग्य के अब आज हाम्रो सार्वजनिक शिक्षालाई निजी शिक्षाको सोच भएका एकदमै विपरीत मानवता विरोधी सोच भएका मान्छेहरू चाहिँ अब कम्युनिस्ट पार्टीमा हावी हुन आइपुगेका छन्। यस्तो दुर्भाग्य छ। अब स्वास्थ्यको बारेमा त्यस्तै, स्वास्थ्यको बारेमा अब ओठे कुराहरू, उटपटाङ कुराहरू, जिम्मेवारीबाट भाग्नलाई चाहिने कुराहरू, रतौलीमा गर्ने चाहिँ छलफल जस्ता, अथवा जात्रामा चाहिँ गीत गाउँदाखेरि दुईतिरबाट चाहिँ दोहोरी खेल्दाखेरि चाहिँ शब्द प्रयोग गर्ने शब्द जस्ता चलाखी, यस्ता चाहिँ गर्ने, कहिले पनि गम्भीरताको अभाव, दायित्वबोध नभएका, अब यस्तो दुर्भाग्य छ। त त्यसैले अब एउटा कुरा त अहिलेको नेकपा भनेको एउटा बृहत्तर मोर्चा जस्तो बनेको छ, एकदमै लुज खालको, जहाँ क्रान्तिकारी सोच राख्ने मान्छे पनि छन्, जहाँ मतलब पाठ पूजा श्राद्धमा 24 घण्टा चाहिँ घोटो परिरहने मान्छे पनि छन्, मन्दिर बनाउनलाई टुप्पी कसेर चाहिँ लिएर हिँडेका मान्छेहरू पनि छन्। अब एक दुईजना केही पुस्तकालय बनाउनु पर्छ, स्टेडियम बनाउनु पर्छ, जिम्नेजियम बनाउनु पर्छ भन्नेहरू पनि छन्। यस प्रकारको स्थितिमा चाहिँ अब एकदमै चेगोभेराहरू जस्तो, चेगोभेरालाई, रोजा लक्जमबर्गलाई, लेनिनलाई, मार्क्सलाई पढ्नु चाहिँ असाध्यै सान्दर्भिक बनेको छ। किनभने यो मान्छे अब हामी पनि ठोकिएर पुग्छौँ त्यहाँ नै। आजका युवाहरूको, तनेरीहरूको हाम्रो पुस्ताको व्यवहारको कारणले गर्दा, आचरणको कारणले गर्दा अलिकति यो कम्युनिजमतिर, मार्क्सवादतिर चाहिँ वितृष्णा उत्पन्न भएको छ। त्यही होइन कम्युनिस्ट भनेको भन्ने खालको भएको छ। तर उनीहरू पनि एक दिन, जस्तो अहिले सडकमा जो देखा परेका छन् युवाहरू, यिनीहरू पनि एक दिन ठोकिँदै ठोकिँदै त्यहीँ पुग्छन्, त्यो मार्क्सवादकै ठाउँमा पुग्छन्। अब हामीले पनि राजनीति सुरु गर्दाखेरि मार्क्स भनेको थिएन, नामै सुनेको थिएन। अब अलिअलि नाम सुने पनि केही पढेको पनि थिएन, कुनै अभिरुचि पनि थिएन, बेग्लै ढङ्गले राजनीति सुरु गर्यो। तर ठोकिँदै ठोकिँदै लास्टमा गएर चाहिँ हामी मार्क्समा आइपुग्यौँ। तर त्यसैले मुख्य कुरा के हो त भन्दाखेरि आज पनि त्यति विमर्श गर्न सकिने, त्यति छलफल गर्न सकिने, त्यति आलोचनात्मक चेतसहित पढ्न सकिने, बुझ्न सकिने अर्को कुनै पोलिटिकल फिलोसफी, पोलिटिकल आइडियोलोजी आएको छैन मार्क्सवाद भन्दा। त्यसैले चेहरू पनि स्वाभाविक रूपमा मार्क्सवाद प्रति दह्रो ढङ्गले टेकेर उभिएर नै उनले आफ्नो ज्ञानको पहिलो प्राथमिकता चाहिँ शिक्षा र स्वास्थ्य बन्न पुग्यो। त अब आज म तपाईहरुसँग छलफल गर्नुपर्छ भनेर चेको केही कुराहरू पढ्दै थिएँ। त्यहाँ मलाई बडा रमाइलो लाग्यो कि यहाँ भारतमा आउँदाखेरि जवाहरलाल नेहरूले चाहिँ चेको बेरालाई चाहिँ खुकुरी दिएको रहेछ। हात्तीको हाडको चाहिँ मतलब बिड भएको अनि ओखरको काठको चाहिँ दाब भएको र माथि चाहिँ
दुर्गा भगवतीको चाहिँ एउटा फोटो भएको, कालीको फोटो भएको चाहिँ खुकुरीले दिएको र त्यो चाहिँ उहाँ गइसकेपछि यो महिला चाहिँ को हो भन्ने कुरा चलेछ क्या। किनभने अब यहाँ चाहिँ शक्तिको प्रत्येक, भारतमा शक्तिको प्रत्येक दुर्गालाई मान्छन् भन्ने कुरा त चेयरलाई भएन हैन। त जे होस्, उनले आफ्नो छोटो जीवनमा एकदमै कूटनैतिक कामहरू पनि गरे, डिप्लोमेटिक कामहरू पनि गरे। उनी चीन पनि आए, भारत पनि आए, उनी रुस पनि पुगे, सबै ठाउँ पुगेर अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ उनको सैद्धान्तिक पाटोमा भन्दाखेरि उनले रुसको त्यति बेला चलिरहेको जो समाजवादी ढाँचा छ त्यो प्रति विमति जनाएका छन्। खास गरेर अल्जियर्समा गएर उनी बोल्दाखेरि चाहिँ उनले त्यो ढाँचामाथि अलिकति आलोचनात्मक, किनभने उनले के देखे त भन्दा रुस आफ्नो प्रभावका अरू साना देशहरूलाई चाहिँ उनले पनि उपनिवेश जस्तै बनाएको छ। त्यहाँबाट कच्चा पदार्थ लिन्छ, त्यहाँबाट श्रमको शोषण गर्छ आफू बलियो हुनका निम्ति। त त्यो स्थिति देखेपछि र उनीहरूको बेसी जोड चाहिँ एकदम हेभी इन्डस्ट्री, मान्छेलाई सजग बनाउने, मान्छेलाई चाहिँ समाजवादी बनाउने, समानता चाहिँ स्थापित गर्ने भन्दाखेरि पनि त्यतातिर गएको चाहिँ देखेपछि चे गुवेरा चाहिँ त्यसबाट मोहभङ्ग भएको। त्यसपछि उनले आफ्नो आलोचनात्मक दृष्टिकोण राखेका छन्। र खास गरेर एकजना फ्रेन्च जर्नलिस्टसँग कुरा गर्दाखेरि उनले के भन्छन् त भन्दाखेरि कि समान छ अरे, ल मान्नुस् सबै कुरा समानता छ अरे, आर्थिक रूपमा सबै कुरा बराबर नापेरै बाँडिएको छ भने पनि म त्यसलाई समाजवादी मान्दिनँ जबसम्म त्यहाँ समाजवादी मूल्य छैन भन्छन् क्या उनी। समाजवादी मूल्य भएको समाजलाई मात्रै म समाजवादी मान्छु भन्छन्। त समाजवादी मूल्य भनेपछि के आयो त भन्दा अघि तपाईहरुको म हामीको कुरा पनि चल्दै थियो, या व्यक्ति र समूहको कुरा पनि चल्दै थियो। त त्यसमा के छ त भन्दाखेरि स्वाभाविक रूपमा पुँजीवाद भनेको कम्पिटिसन हो, होड हो, पछार हो। समाजवाद भनेको सहकारी हो। समाजवाद भनेको सँगै जाने हो। समाजवाद भनेको टपर हुने होइन। समाजवाद भनेको फर्स्ट हुने होइन। समाजवाद भनेको हामी सँगै जानेछौँ, हामी सबै सफल हुनेछौँ, हामीले एक दिन जित्नेछौँ भन्ने चाहिँ समाजवाद हो। त त्यो कुरा चाहिँ उनीहरूले त्यहाँ लागू गर्न खोजे क्युबामा। अब यसको अध्ययन गरौँ कि ती कति सफल भए उनीहरू। आज 60-70 वर्ष पछाडि पनि त्यत्रो इम्बार्गोको पछाडि पनि क्युबा आफूलाई समाजवादी भनेर उभिएको छ। र आज पनि उनले देखायो, अघि हाम्रो लीलाले भन्नुभयो कि यो कोभिडलाई उनीहरूले जसरी कन्टेन गरे त्यहाँ कुनै आतंक छैन, मान्छे त्यहाँ डिप्रेसनको शिकार बनिरहेको छैन। हिजो HIV एड्सलाई पनि उनीहरूले कन्टेन गरे। त आज यो महामारीलाई पनि कन्टेन गरिरहेका छन्, किनभने त्यहाँ चाहिँ प्रिभेन्सन छ। मान्छे आफ्नो स्वास्थ्यप्रति सचेत छ, त्यस्तो सचेत बनाएका छन् उनीहरूले। म पनि क्युबा गएँ, छोटो समयमा जे देख्न पाउँथेँ मैले त्यहाँ हेरेँ। त त्यहाँ हेर्दा के देख्छु त भन्दाखेरि त्यो क्युबाको हस्पिटलमा पनि त्यहाँको आफ्नो स्थानीय जडीबुटीको बारेमा जो परम्परागत औषधिहरू छन्, जो ऱ्यासनल छ, वैज्ञानिक छ, त ती कुराहरू लेखिएको छ कि तुलसीको गुण, कागतीको गुण, मतलब विभिन्न चाहिँ वनस्पतिहरूको गुणको बारेमा चाहिँ एकदम एलोप्याथिक हस्पिटलमा पनि लेखिएको छ। र मुख्य रूपमा हरेक कम्युनिटी डक्टर नर्सहरू बस्छन्। त भनेको मतलब के छ त भन्दा एउटा एकदमै तपाईहरुलाई अब म अझै 5-7 मिनेट बोल्छु होला। त मैले बोलेको ठाउँमा केही कुराहरू उपयोगी हुन सक्छन् तपाईहरुलाई। जस्तै एउटा कुरा म तपाईहरुलाई भन्छु, खास गरी डाक्टरहरुलाई म भन्छु कि फिजिशियन र डाक्टर र बिरामीको बीचको सांस्कृतिक र आर्थिक ग्याप घटाउने, तिनीहरूको बीचमा ग्याप हुनु हुँदैन। अब हाम्रो समाजमा के छ भने डाक्टर चाहिँ कल्चरली पनि इकोनोमिकली पनि माथि छ। अब उसले जाँच्नुपर्ने जो पेसेन्ट छ त त्यो चाहिँ कल्चरली पनि इकोनोमिकली पनि तल छ।
अनि हाम्रा कतिपय डाक्टर त फेरि कल्चरली कर्पोरेट हाउसका मान्छेहरूलाई चाहिँ जाँच्न पुगेका छन्। त त्यसो हुनाले क्युबाले कोसिस के गर्यो त भन्दाखेरि डाक्टरको केही पनि तलब छैन। तपाईँले त्यहाँको डाक्टरको तलब हेर्नुभयो, हाम्रा डाक्टरहरूले त्यति दिने हो नि त। तर त्यो सेतो पोसाक जो छ डाक्टरको, त्यो चाहिँ ल्याटिन अमेरिका भरि नै र अफ्रिका भरि नै सम्मानित छ। क्युबाको डाक्टर आयो भनेपछि अफ्रिका पनि, चिनमा पनि भन्नुहोस् न, कोरोना जब डरलाग्दो महामारी फैलियो त्यसपछि त्यहाँ क्युबनहरू गएर काम गरेका छन्। उनीहरूको त्यो अल्फा 90 के भने चाहिँ औषध काम गरिरहेका छन्। अब अहिले पनि हेर्नुभयो, अब जर्मनीले कन्टेन्ट गरेको छ, जर्मनी असाध्यै बलियो छ, धनी छ, तर जर्मनको ती दक्षिणमा इटालीमा त्यो हाकार हुँदाखेरि एउटा त्यो मास्क पनि पठाउन सकेन जर्मनीले। त नोम चोम्स्कीले बडा रमाइलो गरी भन्छन्, त्यसपछि महाशक्ति आयो, इटालीमा हाकार पर्यो, अब मान्छे मरिरहेका छन्, अब मास्क पनि छैन, त त्यति बेला चाहिँ इटालीलाई मद्दत गर्नको निम्ति त्यही महाशक्ति आयो भन्छन् क्या नोम चोम्स्की। त्यो महाशक्ति भनेको चाहिँ क्युबालाई भनेको। त त्यो 1 करोड भन्दा अलिकति मात्रै बढी जनसङ्ख्या भएको देशले चाहिँ आज हजारौं हजार डाक्टर चाहिँ संसारभरि चाहिँ पठाएको छ अब व्याधिहरूसँग लड्नको निम्ति। त त्यसले गर्दाखेरि स्वाभाविक रूपमा अब चाहे बोलिभिया होस्, चाहे मतलब ग्वाटेमाला होस्, चाहे पेरू होस्, चाहे जहाँसुकै मतलब ल्याटिन अमेरिका, अब चेले भनेकै थिए कि ल्याटिन अमेरिकाको कुनै पनि भागमा चाहिँ मारिनु भनेको आफ्नै देशमा मारिनु जस्तै हो। त उनले त एक प्रकारको अन्तर्राष्ट्रिय मानवतावादलाई, इन्टरनेसनल जुन एउटा नागरिक भनिन्छ, त त्यो नागरिक जस्तो देखिन्छन् चेगुवेरा आफ्नो कर्ममा, आफ्नो त्यागमा, आफ्नो विश्वासमा। र उनले स्वाभाविक रूपमा को शक्तिशाली छ भन्ने हेरेनन्। अब पछि उनी क्युबा छोडेर बोलिभियामा जसरी गए र शहीद भए, त त्यो कुराको स्वाभाविक रूपमा उनको एउटा कन्फिडेन्स त के देखिन्छ भन्दाखेरि ल्याटिन अमेरिकाको विभिन्न देशमा क्रान्तिलाई फैलाउन सक्यो भने नै क्रान्ति चाहिँ ले दीर्घायु हुन्छ र क्रान्ति चाहिँ अगाडि बढ्न सक्छ भन्ने उनको विश्वास थियो। जस्तो लेनिनलाई थियो कि युरोपभरि कमसेकम समाजवादी आन्दोलन फैलियोस् भन्ने, त त्यो चाहिँ चेगुवेरामा पाइन्छ। त त्यसैले मैले दुईटा कुरा तपाईहरुसँग आज गर्न खोजेँ। एउटा कुरा त चेगुवेराले मार्क्सवादलाई जसरी पढेका छन्, जसरी बुझेका छन्, त त्यसको मानवीय सारतत्वलाई, त्यसको सबभन्दा कोर भ्यालुलाई चाहिँ उनले ग्रहण गरेका छन् र त्यो विश्वासका साथ उनी हिँडेका छन्। उनी बन्दुक बोकेर त्यसै एडभेन्चर गर्दै हिँडेका मान्छे होइनन्। असाध्य सचेत, असाध्य सजग र हरेक कामलाई चाहिँ आफ्नो जिम्मेवारीमा आएको कामलाई पर्फेक्ट ढंगले गर्न सक्ने मान्छे, एकदम पूर्ण विश्वासका साथ गर्ने, त्यसको बारेमा राम्रो बुझ्ने, त यो चाहिँ उनको क्षमता देखिन्छ। उनले गरेको उनी उद्योग मन्त्री हुँदाखेरि होस् अथवा उनले अन्तर्राष्ट्रिय कूटनीति मतलब उनी एउटा एम्बेसडर, रोभिङ एम्बेसडर जस्तै, एम्बेसडर एट लार्ज जस्तै भएर चाहिँ उनले क्युबाको सम्बन्ध संसारभरि बढाउनको निम्ति उनले गरेका प्रयासहरूमा होस्, र यो तमाम ठाउँमा चाहिँ उनी के देखिन्छ त भन्दाखेरि एकजना राम्रो मार्क्सवादी, राम्रो मान्छे र मार्क्सवादलाई आलोचनात्मक रूपमा ग्रहण गरेको एकजना थिङ्कर। त त्यसैले चेगुवेराको हातमा भएको बन्दुकको जो पावर छ त्यो पनि एउटा पावर हो, तर उनको आइडियोलोजिकल पावर, उनको अब थिङ्किङ पावर, त त्यो चाहिँ अझ जबरजस्त छ। त्यसैले म युवा पिढीका साथीहरूलाई के भन्छु भन्दाखेरि अब तपाईहरुले, युवा साथीहरुले चेका थोरै रचनाहरू छन्, तपाईले राम्ररी पढ्नुभयो भने छोटो समयमा पढ्न सक्नुहुन्छ, तर त्यसलाई एकदमै गहिरो गरी त्यसलाई बुझ्ने ढंगले एकचोटी, दुईचोटी, तीनचोटी तपाईहरु पढ्नुस् र हामी कोसिस गरौँ। अब
समाजमा सबै बिग्रेका छन्, सबै खत्तम हुँदैछन् भन्नेलाई एउटा बहाना बनाएर आफू पनि बिग्रनेतिर नजाउँ। अब उसले त गरेन, यत्र नेताले त गरेन, म के गर्नु भन्ने ढङ्गले त्यस्तो बहाना बनाएर बिग्रने काम, समाजमा अझ चाहिँ फोहोरहरू चाहिँ थप्ने, समाजमा अझ चाहिँ अमानवीय कुराहरू थप्ने, यो चाहिँ नगरौँ हामीले, हैन। र एउटा कुरा के भने अहिलेसम्म एउटा बिकोन, एउटा दियो उज्यालो चाहिँ मार्क्सवाद हो, र त्यो मार्क्सवादलाई चेगुवेराले कसरी लिएका थिए, कसरी बुझेका थिए, कसरी इन्टरप्रेट गरेका छन् र कसरी एक्जिक्युट गर्न खोजे, कसरी लागू गर्न खोजे, त यो विषयमा सबै घोत्ल्यौँ। त त्यो कुरामा हामी साँच्चै नै ध्यान दिएर हामीले त्यो काम गर्न सक्यौँ भने मलाई लाग्छ यो चेगुवेरा प्रतिको हाम्रो सच्चा सम्मान, सच्चा श्रद्धा त्यही हुन्छ। र एउटा लास्ट कुरा म तपाईँहरूलाई के भन्छु भने अब यहाँ पनि हाम्रो धेरै भाग लिने 1-2 जना मात्रै महिला हुनुहुन्छ, धेरै पुरुषहरू हुनुहुन्छ। त लुसिया भन्ने एकजना अर्जेन्टिनाकै महिलाले चाहिँ चेगुवेराको भर्खरै एउटा किताब लेखेकी रहेछिन्, मतलब चेगुवेराको जीवनी। त त्यो जीवनी लेख्दा उनी के भन्छन् भने अहिले चल्छ नि कि मतलब महिलाको कोणबाट हेर्दा भने जस्तै, हैन। त उनी के भन्छन् भने अहिलेसम्म चाहिँ पुरुषले नै लेखे, चेगुवेराको जति पनि जीवनीहरू लेखे सबै पुरुषहरूले लेखे। त त्यो पुरुषहरूमा उनी के भन्छन् भने, पुरुषहरूलाई के आरोप लाउँछन् उनले भने, आरोप भन्नुहोस् या उनलाई लागेको कुरा के भन्छन् भने यस्तो मान्छे पनि कुनै बेला जीवित थियो। यस्तो मान्छे जब कुनै पुरुषले उनको बायोग्राफीमा उनको जीवनलाई हेर्न थाल्छ, त त्यो पुरुषलाई के लाग्छ अरे भने यस्तो मान्छे पनि कुनै बेला थियो यहाँ समाजमा। त त्यसले मात्रै, त्यो बुझाइले मात्रै, त्यो तथ्यले मात्रै कि चेगुवेरा भन्ने मान्छे पनि थियो, यस्तो चाहिँ एकदम त्यागी, यत्रो बलिदान गर्न तयार हुने, यति निस्वार्थ मान्छे पनि थियो भन्ने फ्याक्ट्सले मात्रै, त्यो तथ्यले मात्रै उसको आफ्नो पुरुष हुनुमाथि चाहिँ शङ्का उत्पन्न गराउँछ अरे क्या। त्यो पढ्ने या त्यो लेखकको चाहिँ आफ्नो पुरुषत्वमाथि चाहिँ शङ्का उत्पन्न गराउँछ अरे क्या। त्यो लुसियाको भनाइ, यो मेरो भनाइ होइन। त भनेपछि लुसियाको भनाइ पनि के भने त्यो यस्तो बेजोड मान्छे हो नि, इतिहासमा एकदमै कम पाइने पात्र मध्ये हुन्, र उनले स्वाभाविक रूपमा आजको पिँढीलाई, यो युवाहरूको जो पिँढी छ, त त्यो पिँढीलाई अब खालि एम्बेटिभ र सिक अथवा अब यो म्याटिनी आइडोल ठुल्ठुलो सहर बजारमा या मोटरसाइकलमा अथवा गाडीमा झुन्याउने चेगुवेरा मात्रै होइन, एकदमै विचारक, हैन, र एउटा पावरफुल थिङ्करको रूपमा चाहिँ तपाईहरुले पाउनुहुनेछ। युवाहरूले त्यसरी नै उहाँलाई ग्रहण गर्नुपर्छ र प्रेरणा लिनुपर्छ। र अन्तिममा पनि फेरि म चेगुवेरा लास्टमा म के भन्छु भने चेगुवेरा बन्नमा चेकी आमा सिलियाको ठुलो हात थियो। सिलियामा पाइने जुन रिबेल क्यारेक्टर थियो कि यो परम्पराहरूसँग सम्बन्ध विच्छेद गर्दै अगाडि बढ्ने जुन आग्रह चाहिँ सिलियामा पाइन्थ्यो, त्यसको गहिरो छाप चाहिँ चेगुवेरामा परेको देखिन्छ। त यो महान एकजना योद्धा, असल मान्छे र एकजना महान मार्क्सवादी पावरफुल थिंकर चेगुवेरालाई सैल्युट गर्दै म आफ्नो भनाइ रोक्छु। धन्यवाद।